काठमाडौँ महानगरपालिकाले काठमाडौँको थोबी खोला करिडोरमा सार्वजनिक जग्गा मिचेर बनाएका संरचनाहरू भत्काएको छ। बुधबार प्राविधिक र डोजर सहितको महानगरको टोलीले धोबी खोला करिडोरमा सार्वजनिक जग्गा अतिक्रम गरी बनाएका अनधिकृत संरचनाहरू भत्काएको हो। सो क्रममा करिडोरको सडक नजिकै रहेका घर र टहरालाई हटाएको छ। महानगरको टोली पुगेपछि अहिले सामानहरू बाहिर निकालेका थिए भने अहिले बिना सूचना आफ्नो वासस्थान भत्काएको गुनासो गरेका छन्। महानगर प्रहरी प्रमुख राजु पाण्डेले प्राविधिक रायको आधारमा सार्वजनिक स्थान मिचेर बनाएको संरचना हटाएको बताउनु भयो। उहाँले थोबी खोला करिडोर लगायत अन्य स्थानमा रहेका अनधिकृत संरचनालाई महानगरले क्रमशः हटाउँदै जाने जानकारी दिनुभयो। त्यो चाहिँ हामीले भत्काउने हो। त्यो सबै डिक्लेयर भएर सबै नापजाँच भएर डिक्लेयर भएर जो जसको सुकै भए पनि त्यो सार्वजनिक जग्गामा पर्छ, सार्वजनिक जग्गा अतिक्रमण गरेर बनाएको संरचना हो भनेर डिक्लेयर भइसकेको संरचनाहरू हामी भत्काउने। हामीले पटक पटक माइकिङ गरेको, पटक पटक उहाँलाई सम्झाएको, माइकिङ गरेर सामान हटाउनुहोस् भनेको, उहाँले अनधिकृत संरचना हटाउन पटक पटक सूचना जारी गरे पनि अटेर गरेकाले महानगरले नै हटाउनु पर्ने उहाँको भनाइ छ।